वीरेन्द्र अस्पतालमा चाहिँ 10 वटा बेड हो आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा अनि हाम्रो सैनिक अस्पताल पोखरा इटहरी नेपालगञ्जमा 2टा त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18 वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ 2-2 वटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ निर्देशन दिएको छ त्यस्तै जिओपिडीहरूमा पनि राख्नु हुने निर्देशन छ केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ भनेपछि हामीलाई 1 दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52 वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।